Welcome back to my channel Rozu's world with another new episode। अनि आजको दिन चाहिँ हामी कहाँनिर छौं भन्दाखेरि अहिलेको मोस्ट भाइरल भएको ठाउँ साङ्खु रिसोर्टमा छौं। एन्ड दे आर माई फ्रेन्ड रञ्जना राई हाइवन अनि अर्को हाम्रो मङ्गेश राई, हामी तिनजना छौं। सो यस्तै हो, रमाइलो छ ठाउँ। कति आउनु मन थियो, फाइनली जुर्यो। लास्ट टाइम पनि आउनु चाहिँ आएको थियो तर बन्द भएर धेरै क्राउड भएर छुइन नदिएर फर्काएको थियो। अनि आज सैटरडे भयो। मङ्गेशलाई हामी सबैजना कस्तो भइरहेछ अहिले? अहिले चाहिँ रमाइलो भइरहेछ। बिचरा हामीले उसलाई उसलाई घुमाउन लिएर आएको कि हामीले कपडा बोकाउन? ऊ चाहिँ वहाँनिर पुरै एक्लै फोटो खिच्नलाई एक्लै, अनि उसलाई चाहिँ बिचार बिचार। ठिक छ, खुसी? ल ठिक छ। देख यस्तो साथी पाउन तैँले हातमा धुप अक्षता लिएर हिँड्यो नि पाउँदिनस्, अलि रेस्पेक्ट गर। बिचारो कतिवटा छ लुगा पनि? 2 3 4 5 यो चाहिँ मेरो हो, यो चाहिँ मेरो मेरो त तोरै छ। हामी साङ्खु रिसोर्टमा आएर रमाइलो गरेर पिङखेललाई लाइन बस्दैछौँ, फोटो खिच्नलाई लाइन बसेर भर्खर फोटो खिचेर सक्यो। केटियो के भइरहेछ, कस्तो भइरहेछ? हाउ इज द एक्सपिरियन्स? रमाइलो है, नट ब्याड। साँखु कति नाम सुन्दा सुन्दा भाइरल ठाउँ सुन्दा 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 उनको भइरहेको थियो। बल्ल फाइनली हाम्रो पनि दिन आयो। के गर्नु, फोटो खिच्नु धेरै पैसा पैसा हुँदाखेरि टाइम हुँदैन, टाइम हुँदाखेरि पैसा हुँदैन, अनि पैसा र टाइम दुइटै हुँदाखेरि साथी हुँदैन। अनि आज बल्ल फाइनली सबैजना जुरेर अनि आइपुग्या। यस्तै त रमाइलो ठाउँ। यसरी हो, मान्छेहरू यति धेरै प्याक छ। अस्तिको पालि पनि आएर परोतिर गएको हामी, अहिले चाहिँ फाइनली भित्र छुन पायौँ। भने कहाँको मान्छेलाई हामीले बोलाएर है, त्यही भने मैले त्यही त रमाइलो भइरहेको छ। लक छैन नि, कहाँको घरमै छोडेर आएछौँ। बसौँ दाइ, त मिल्यो कि मिलेन बसेको? ल भयो दाइ, बिस्तारै गरिदिनु भयो हुन्छ दाइ। तर त लास्टै बिस्तारै भयो नि दाइ। एकचोटि धगलिदिनु न दाइ, नरिसाइ। आँखा ठुलो, खुट्टा सिधा गर के। खुट्टा चाहिँ सिधा गरे। सिङ्गर बन्जिहाल्ने को पालो त महँगै छ बियर मेन्यु चाहिँ यसमा खोइ त नि के उयो पछाडी बढी छ त मेन्यु कार्ड पनि यस्तो के खानु ल्याउ न एउटा महँगै छ यस्तो छ आलु साथे त आलु के दिन्छ स्टिम मोमो यसो पता छ फ्राई मोमो चिली मोमो स्यान्डविच मोमो खाजा सिप छ से को अपनी इसको मतलब पोर्क से कोई मटन पापर मोमो कहाँ से कोई मोमो ये स्टीम मोमो चिली नहीं खाती ना चिली लो चिली बॉफ माँ गॉर्डन ना बॉफ ना तुम खा रहे ना लॉल चिकन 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 आम तो इसको ची और को चाउमिन हो चाउमिन हो चाउमिन खाने हो फ्राइड राइस सकिन्छ हैन फ्राइड राइस खाएर हैन फ्राइड राइस छुट्टै हुन्छ नि अहिले त्यही भएर न यो खादिम न त चिकन सेकुवा चिकन फ्राई खाने चिकन फ्राई चिकन सेकुवा चिकन फ्राई चिकन सेकुवा ससस त पीस पनि यो फ्राई चिकन सेकुवा खाने हो त त्यति नै हो नि अनि यसलाई चिसो खान मन लाग्यो कोक खान्नी उले कोक मन पर्छ होला नि कोक खाम मङ्गेछु म यता कोक खान्छु कफी खाम तिमी जना कफी हैन कफी आफले मन त अनि खाम न आफले मन मिल्क कफी तिमीहरू मिल्क कफी खाऊ म हुन्छ घाँटी बिहान फाइनली हामी खाजाको लागि भयौँ भोकले मान्छे आई लभ यु टु पानी मगाउँ लास्टै भोक लाग्यो फोटो खिच्दा खिच्दा ल हाम्रो फाइनली अर्डर चाहिँ सकियो अर्डर दिएर अब ल केटी हो भनौँ हाउ इज द एक्सपिरियन्स अल्छियर यार आजको एक्सपिरियन्स भन्दा चाहिँ रुमदेखि आउँदा चाहिँ एकदमै ट्याक्सीमा बमि खायो हैन यस्तो हामी हैन हामी आज चाहिँ छुट्टी थियो हामी जब गर्छौँ सो छुट्टी थियो अनि त्यसपछि हामी घरबाट 11 बजेर निस्केको पठावामा ट्याक्सी अर्डर गरेर तपाईँहरू आउनुभयो भने त्यही पठावाबाट तपाईँहरूले ट्याक्सी बुक गरेर पठाओ हैन तर हामीले टुटल युज गरे है टुटल पठाओ जे युज गर्नु भयो नि हुन्छ हामी जस काठमाडौँबाट 12 किलोमिटरको दूरीमा रहेछ 12 हो 15 को दर्शन पर्व 12 किलोमिटरको दूरीमा छ अनि हामीलाई आइपुग्नलाई धेरै टाइम पनि लागेन आधी घण्टा पनि लागेन है आधी घण्टा 25 मिनेट आधी घण्टा सस्तो 600 पठाउ टोटलको ट्याक्सीमा पठाउनुमा जो 600 हो दुईटैको सिमिलरै प्राइस हुन्छ अनि त्यहाँदेखि यहाँ आउँदाखेरि जो बाटो चाहिँ अलिकति अफरोड प्लस पिच थियो तर पनि राम्रो थियो अनि बीच भएन पिच थोरै 5 मिनेट पिच हैन अनि फेरि 5 मिनेटको बाटो चाहिँ अफरोड तर यसरी बाटो चाहिँ बनाइदिनु पर्ने थियो के अब के भन्नु विचार गर्दा गर्दा नसकेर होला नि त के भन्नु ठिकै छ थाके किनभने दुईजनाको कपडाहरू बोक्दा बोक्दा थाके हैन अनि हामीले पनि त बोक्दा थिएन है रन्जु हामीले पनि बोक्दा थियौँ साथीहरूमा यस्तै हो कि रमाइलो हुन्छ दुईटा अर्को साथीहरू पनि आउँछु भन्थ्यो तिनीहरू चाहिँ खै आएन बाइक हुनेहरू अब ठिकै छ We miss you, Teje and Tejeको भाइ तेज पनि अस्ति हामी तेजसँग उसँग आथ्यौँ त्यतिखेर चाहिँ यहाँनिर बन्द भएर धेरै क्राउड भएर कोरोनाले गर्दाखेरि हुन्छ भनेर हामीलाई भित्र पस्न दिनु भएको थिएन सो अहिले चाहिँ फाइनली आइपुग्यौँ रमाइलो छ सी इज लकी वान कि ऊ अस्तिको पालि थिएन हामी मात्रै थियो अनि उसलाई पनि यसपालि क्यामेरा फ्रेन्डली फोटो लभर त्यो त हुनु परिहाल्यो नि हजुर केटी मान्छेको नि त्यति छैन म त्यति छैन दुईजना सबैजना आउँदा हुन्छ एकदम छोटो बाटो छ धेरै टाढा पनि छैन लङ वे पनि हैन नजिक छ काठमाडौँबाट तर यो त काठमाडौँ नै पर्छ क्या हो साँखु पर्दैन है तर साँखु काठमाडौँ हो मनोहर त्यही त नजिक छ, कम लगानी, एकदमै रमाइलो राम्रो ठाउँ छ फोटो खिच्नको लागि। ट्रेन्डिङमा परेको ठाउँ पो हो। तपाई अब आउनु भयो भने सुन्तला नि खान पाउनुहुन्छ। आउनु सुन्तला नि अनि छोडेर छोडेर ल अब एकछिनमा खाजा आउँछ नि, हामी खाजा खान्छौँ। अनि खाजा कस्तो हुन्छ त्यो चाहिँ पछाडी हुन्छ। हामी कस्तो छ लास्टसम्म भिडियो हेर्दिनु होला। हाम्रो रोजिना जीको उलाई च्यानल सब्स्क्राइब गरिदिनु होला। खाजामा चाहिँ फेरि हामी सबैलाई मासु आइटम मजादिनु होला। मासु आइटम छ, मासु छ। मासु लभर यार, मासु लभर राइनी हो तिनैजना। राइनी रञ्जना राइनी, रोजिना राइनी, मङ्गेश राइनी। खाजा आएपछि देखाउँछु। यार खाँदै गर्दाखेरि कतिजनाको याद आइरहेछ है। कसो याद आइरहेछ? त्यो साथीहरू क्या अब सबैजनासँग आउनु पाएनुहुन्छ टाइम मिलाएर। लक्ष्मी, बिनु, ए अँ है उनीहरू, तेजेन, तेजु, हिरु, एन्जल, लुरी, भन्न गाउँले कि नाम भन्न हो सबै। पल्लो घरे, तल्लो घरे, छिमेकी, घरको पप्पीको नाम पनि दिउँ न त। नछुटाम क्याप्टेन नामै काफी छ। यो खाऊ है दुईजना। खाइसक्यो खतरा। जस यहाँ आएर फोटो मात्र खिच्ने होइन, खानेकुरा पनि नछुटाइकन जानुपर्छ। भोक मिठो कि भोजन मिठो थाहा छ तिमीहरूलाई? आजको चाहिँ भोजन मिठो होला। भोक लागेको थिएन है तर न एक कुकर भात पकाएर एक थाल बजाइदिएर आएको, त्यही पनि गयो। खाऊ न, किन खेलाएको? स्पाइसी नभएर अलिकति कस्तो भयो है। आजको चाहिँ भोजन मिठो, आजको भोजन मिठो। यो म खान्छु ल, यो पनि खाऊ त दुईजनाले। मैले पुग्यो है ल। टमाटो लास्टै मनपर्छ, त्यही भएर स्किन यति राम्रो छ मेरो। हो कि टमाटो धेरै खायो भने स्किन राम्रो हुन्छ हो नि। त्यो म त मनपर्छ। घरमा हाम्रो ऊ के अरे टमाटो के अरे यो उसको गोलभेडाको अचार त कहिले छुट्दैन हौ। अचार त खाइन्छ तर म स्किन खाँदिनँ नि। यस्तो बाहिरको स्किन यस्तै बनाएर यस्तो मात्रै। वी आर फुल नाउ यार। एउटा मोमो खुवाइदियो त मलाई नि। ऊ त्यो चम्चीले त्यसले खाऊ नि, फेरि झोलु होला नि। ओइ क्या गर्थ्यो अब चाहिँ? पेट पनि फुल, पैसा सैसा अनि ट्राइट सबको अब के हुन्छ नि, के बोल्दैन हो त नि। भक्कै कुरा त हो नि।